नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। ललिता निवास प्रकरणमा अनुसन्धान सकेर सरकारी वकिललाई प्रतिवेदन बुझाउने तयारी। अदालतको फैसलापछि पनि पूर्व प्रधानमन्त्री माधव र बाबुरामको बयान अझै भएन। निरन्तर अवरोध हुँदै आएको सदन खुलाउन शीतल निवासदेखि सभामुखसम्मको सक्रियता। एमालेको अडानले संसदीय समिति बैठक समेत प्रभावित। थलिएको पर्यटन क्षेत्र उकास्ने योजनामा सरकार। बङ्गलादेशका 200 पर्यटक एकै दिन नेपाल भित्रिए। चीन र भारतसहित दक्षिण एसियाली मुलुकका पर्यटन पनि भित्र्याइँदै। स्पेनमा खडेरीका कारण खाद्यान्न उत्पादनमा सङ्कट आउन सक्ने विज्ञको चेतावनी। यस वर्ष 42% मात्रै उत्पादन हुने अनुमान। बेलैमा खाद्यान्नको जोहो गर्न आग्रह। र भोलिबाट नेपालमा हुने रग्बी अन्डर-27 को तयारी पूरा। 8 देशले प्रतिस्पर्धा गर्ने। पुरुषतर्फको पहिलो खेलमा नेपालले भारतसँग खेल्ने। महिलातर्फको प्रतिद्वन्दी हङकङ। समाचार विस्तारमा। सुशासनको मुद्दा बोकेरै स्थापित हुने सपना बोकेका प्रधानमन्त्री प्रचण्ड ललिता निवास प्रकरणमा केही पात्रको बचाउमा उत्रदा आलोचनाको शिकार बनिरहनु परेको छ। पक्राउ पूर्जी जारी भएका काङ्ग्रेस नेता समेत रहेका पूर्व मन्त्री विजय कुमार गच्छादार छाती चौडा गरेरै हिँडिरहनु र सर्वोच्चले पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पनि अनुसन्धान गर्नु भनेकोमा उनीहरूको बयान समेत अहिलेसम्म नहुनुले आफ्नै सुशासन अभियानमाथि च्याउने काम भइरहेको छ। टिप्पणी उठाउनेको हातमा हतकडी लाग्दै गर्दा उठाउन लगाएको मुख्य पात्रले भने मुक्ति पाएकोमा सरकारको भ्रष्टाचार विरोधी अभियान नै विपक्षी तह लगाउने अस्त्रको रूपमा अर्थ्याउन थालिएको छ। एक रिपोर्ट। ललिता निवास जग्गा प्रकरणमा पक्राउ पूर्जी जारी भएका काङ्ग्रेस नेता समेत रहेका पूर्व मन्त्री विजय कुमार गक्षेदार सहित 4 पूर्व मन्त्रीको हातमा अझै हतकडी लागेको छैन। विजय गक्षेदारहरू खुलेआम हिँडिरहँदा सिआइबीको आँखाले उनीहरूलाई देखेको छैन। उसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान प्रक्रियामा चित्त नबुझाएरै यसको जिम्मेवारी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई दिएको पनि 53 दिन बितिसक्यो। संगठित अपराध मुद्दामा 60 दिने म्याद सकिन मात्रै 1 हप्ता बाँकी रहँदा न त पक्राउ पूर्जी जारी भएकाहरू पक्रिएका छन् न त अनुसन्धान गर्नुपर्नेहरूमाथि सोध पुछ्नै। मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छेहरूलाई किन थुन्न सकेको छैन? अदालतले अस्ति भर्खर आदेश दियो। त्यो आदेश तामेल गर्ने, पैसा लगानी गरेर जग्गा किन्ने मान्छेहरूलाई होइन, आदेश दिने र मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छेहरूलाई पक्र भनेर भनेको छ। खोइ सरकार, यदि यो सरकार भ्रष्टाचारको विरुद्ध साँच्चै नै इमान्दार थियो भने त्यहाँ किन पुग्यो? अस्ति भर्खरै यो सत्तारूढ पार्टीहरूको बैठक बस्यो। बैठकमा तैचुप मैचुपको निर्णय भएको। अब जे भयो यतिमै राख्ने भन्ने निर्णय भएको। सुशासनको नारा चर्को बनाउँदै भ्रष्टाचार विरोधी अभियानको ठुलठुला हुङ्कार गर्नेहरू आरोपितमाथि अनुसन्धान र दोषीमाथि डण्डा बजार्न नसक्दा सरकार स्वयंको भ्रष्टाचार विरोधी अभियानलाई गिज्याइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अर्डर पर्खेर बसेका गृहमन्त्री नारायण काजी श्रेष्ठ भने भ्रष्टहरूको धम्कीबाट आफूहरू नडगमगाउने र दोषी जो कोही भए पनि कानुनी कठघरामा उभ्याउने प्रचारबाजी गर्न छाडिरहेका छैनन्। सरकार अहिले दृढतापूर्वक अगाडि बढ्न खोज्दैछ। हामीले विकास र सुशासनको प्रक्रियालाई तीव्र पार्न र गुणात्मक फड्कोको बिन्दुमा पुर्याउनको निम्ति सुशासन चाहिँ पूर्व शर्त हो भन्ने निष्कर्ष निकालेका छौँ। नेपालको सन्दर्भमा हामीले भ्रष्टाचार, तस्करी, ठगी, दण्डहीनता, अनियमितता, अपराध विरोधी अभियान सञ्चालन गर्ने अटुट गरेका छौँ र त्यो अभियानलाई अगाडि बढाउने दृढ सङ्कल्पका साथ हामी अगाडि बढिराखेका छौँ र त्यसले केही परिणामहरू पनि सकारात्मक दिएको छ। समाजमा जनतामा एउटा आशा पैदा गरेको छ। आजभन्दा 3.5 वर्ष अघि 2076 साल माघ 22 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो प्रकरणमा 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। त्यति बेलाको त्यो अभियोजनबाट पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल बच्न सफल भएका थिए। अख्तियारले आफ्नो क्षेत्राधिकार भन्दा बाहिर रहेको भनेपछि उम्किएका बाबुराम र माधव अहिले भने केही दिन अघिको सर्वोच्च अदालतको आदेशले फेरि अनुसन्धानमा तानिएका छन्। सत्ता गुमाउने खतराकै बावजुद वर्तमान सरकारले न त माधव बाबुरामलाई नै अनुसन्धानको दायरामा ल्याउन सकेको छ न त पक्राउ पूर्जी जारी भएकाहरूलाई समाउन सकिरहेको छ।
यतिसम्म कि बन्द कोठाभित्र बसेर माधव र बाबुराम जोगाउने उपायको खोजीमा सत्ता घटक लागि पर्दा सुशासन अभियान भनेकै आफ्ना जोगाउने र विपक्षी समात्ने अस्त्रको रूपमा अर्थ्याउन थालिएको छ। उसो त यो प्रकरणमा निर्णयको आदेश दिनेहरूलाई छाडेर टिप्पणी उठाउनेहरूलाई हत्कडी लगाएको भनेर सत्तारूढ दलकै नेता र बहालवाला मन्त्रीहरूले नै भन्न थालेका छन्। माधव र बाबुरामलाई उन्मुक्ति दिएर कर्मचारीलाई सिआइबीले समातेको तर्फ लक्षित गर्दै काङ्ग्रेस उपसभापति एवं कानुन मन्त्री धनराज गुरुङ भन्छन्, जसले टिप्पणी उठाउँछ तिनका हातमा हत्कडी लगाउने र टिप्पणी उठाउन आदेश दिनेहरूलाई तिनै टिप्पणी उठाउनेहरूको हातहरूले फेरि आदेश दिनेहरूलाई सलाम ठोक्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ। टिप्पणी उठाउनेहरूको हातमा मात्रै हतकडी लगाएर सुशासन स्थापना गर्न सकिँदैन भन्ने कुरामा हामी प्रष्ट हुन आवश्यक छ। जसले टिप्पणी उठाउँछ तिनका हातहरूमा हतकडी लगाउने र फेरि टिप्पणी उठाउन आदेश दिनेहरूलाई तिनै टिप्पणी उठाउनेहरूको हातमा हतकडी लगाउने हातहरूले फेरि आदेश दिनेहरूलाई सलाम ठोक्ने प्रवृत्तिको अन्त खोज्नु पर्दछ भन्ने मलाई लाग्छ। बहालवाला कानुन मन्त्रीले नै भनिसकेपछि टिप्पणी उठाउन लगाउने पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव नेपाल अनुसन्धानको दायरामा आउनेमा ढुक्क हुनै पर्यो। तर यस्तो अवस्थामा अङ्कगणित फेरबदलको सम्भावनाले प्रधानमन्त्री प्रचण्डलाई सत्ताको तालाचाबी अर्कैले फुत्काउन सक्ने डर छ। ललिता निवासको जग्गालाई निजी नै हो भनेर पटक पटक फैसला गर्ने सर्वोच्चका न्यायाधीशदेखि टिप्पणी उठाउन लगाउने पूर्व प्रधानमन्त्रीहरू नै यो प्रकरणका मुख्य दोषी हुन्। जिम्मेवार निकाय र व्यक्तिबाटै गैर जिम्मेवार काम हुँदा टुलु हेरेर बसिरहने राज्य संरचनाहरू नै यसको नैतिक जिम्मेवारका हकदार हुन्। अनि यो व्यक्तिकै जग्गा हो भनेर फैसला गर्ने न्यायाधीशहरूलाई कारबाही गर्नु पर्यो कि परेन? होइन, त्यो न्यायाधीशले गरेको फैसला ठिक हो भने अहिले फैसला गर्ने न्यायाधीशलाई रद्दी बन्नु पर्यो कि परेन? को बाँकी छ? फेरि पनि म तपाईँलाई भनौँ, तहकिकातको कार्य अवस्था जो जसको निर्णय एवं निर्णय प्रक्रिया जोसुकैको निर्णय होस् सबैलाई कारबाही गर्नु भनेपछि यहाँ माधव नेपाल, विष्णु भट्टराई, किस्ने भट्टराईवाला प्रश्न होइन नि। जो निर्णय गरेका छौ कारबाहीको भागीदार बनाऊ र त्यही कसुर गर्दा तपाईँ चाहिँ स्यालुट र राष्ट्रिय झन्डाको मोटो चढ्ने, त्यही कसुर गर्दा म चाहिँ जेलमा बस्ने। ललिता निवास प्रकरणमा सर्वोच्च अदालतको पछिल्लो आदेशलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा सहित सत्ता गठबन्धनका शीर्ष नेताहरूलाई पाच्य भइरहेको छैन। यसअघि सर्वोच्चकै आदेशले केपी ओलीको सरकार ढालेर सत्ता हत्याउँदा सर्वोच्चलाई स्याबासी दिएका उनीहरू ललिता निवास प्रकरणमा बाबुराम र माधवको पनि अनुसन्धान गर्नु भन्ने आदेश आउँदा अदालतलाई नै धारे हात लगाइरहेका छन्। यसले उनीहरूकै सुशासनको अभियान र कानुनी राजलाई आफ्नै धारे हातले गिज्जाइरहेको छ। यो हो टेलिभिजनका लागि टेकमान साक्यको रिपोर्ट। भ्रष्टाचार विरुद्धको मुद्दामा हात हाल्दै छोड्दै हिँड्ने प्रचण्ड सरकारको प्रविधि सुन काण्डमा छताछुल्ल भएको छ। एकपछि अर्को गर्दै भ्रष्टाचारको फाइल खोले पनि आफ्ना निकटका व्यक्तिहरू मुछिँदै गएपछि उनी सुशासनलाई रातो बत्ती देखाएर उम्कन खोजेका छन्। सुन काण्डमा महरा मुछिसकेपछि बाहिरी मञ्चमा कसैलाई नछाड्ने भने पनि माओवादी पार्टी आफै भने महराको नामले मौनता साँधेर बसेको छ। एक रिपोर्ट। 100 किलो सुन प्रकरणको जालो खोतल्ने प्रयत्न हुँदै गर्दा विद्युतीय चुरोट भेपभित्र लुकाएर ल्याएको 9 किलो सुन प्रकरणका कारण पनि राष्ट्रिय राजनीति तरङ्गित छ। पूर्व सभामुख समेत रहेका नेकपा माओवादी केन्द्र उपाध्यक्ष कृष्णबहादुर महरा त्यही 9 किलो सुन प्रकरणमा मुछिएपछि चर्चासँगै आलोचनाको पात्र बनिरहेका छन्। सुन तस्करीमा जोडिएका चिनिया नागरिक वाङ बीचको सम्बन्ध छताछुल्ल भएपछि महरामाथि विभिन्न प्रश्न तिर्सिएका छन्। चिनिया व्यापारी बताउने वाङसँगको साँठगाँठ पटक पटक महराको फोन संवादले पनि उनी शङ्काको घेरामा परि नै रहन्छन्। महरा आफैले पनि वाङसँग फलफुल व्यापारीको रूपमा सम्बन्ध रहेको स्वीकारेका छन्। तर अचम्मको कुरा, सुशासनको ढ्याङ्ग्रो ठोक्दै तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड आफ्नै पार्टीको प्रभावशाली नेतामाथि अपराधमा संलग्न भएको आरोप लाग्दा भने मौन छन्। सत्ताकै आडमा महरा बचाइरहेको आरोप माओवादीलाई लाग्न थालेको छ। पार्टीले आफ्नो बारे मुख खोल्नै नचाहेपछि महरा सार्वजनिक मञ्च र सञ्चार माध्यमको प्रयोग गर्दै आफूमाथि पूर्वाग्रह साध्दै षड्यन्त्र गर्न खोजेको बताइरहेका छन्। मेरो वक्तव्यमा अलि राजनैतिक प्रयोग भयो कि भन्ने पनि उल्लेख गरेको छु। मेरो उल्लेखको निशाना चाहिँ वास्तवमा कुनै शक्तिप्रति लक्षित छैन। वास्तवमा यो प्रकरणमा एउटा दलले होइन
यो चाहिँ यो सुनकोरमा सत्ता पक्षी मान्छेहरू सम्भव छन् भन्ने पनि हुनुपर्छ भन्ने आशंका व्यक्त गरेको उसले पनि भने केटानी गरेर त भन्ने उठाएकै छ। काङ्ग्रेसको संसदीय दलको बैठक र एमालेको सचिवालय बैठकमा यस विषयमा आवाज उठे पनि माओवादीले मुख खोलिरहेको छैन। पार्टी नेतामाथि निरन्तर प्रहार भइरहँदा पनि माओवादीले यस विषयमा बैठक राखेर छलफल गर्न समेत सकेको छैन। केही दिन अघि सम्पादकहरूको भेलामा प्रधानमन्त्रीले प्रश्नको जवाफ दिँदै महराको विषयमा सिआइबीले छानबिन गरिरहेको बताएर विषयान्तर गर्न खोजे। यदि माओवादीलाई पुरानै विरासतमा फर्काउने हो भने सुशासनको जगमा मात्रै सम्भव रहेको नेतृत्व बताइरहेको छ। तर माओवादीको भनाइ र गराइमा मेल खाएको छैन। छानबिन गर्दै दोषी ठहरिए कारबाहीको दायरामा ल्याइ छोड्ने बताइरहेको माओवादी बोलीले ठिक्क पार्ने, व्यवहारमा भने चुक्दै आएको छ। कसैलाई पनि उहाँले बचाउन सक्नुहुन्न क्या। गलत गरेरलाई बचाउन सक्ने भने त्यो दिन उहाँको अभियानको अन्त हुने हो। अनि पार्टी यदि बचाउने प्रयास मात्र लाग्नुभयो भने पार्टी के हुन्छ? पार्टीमा जो अहिले केन्द्रीय समितिको बैठकपछि जो ऊर्जा पैदा भएको छ, उत्साह पैदा भएको छ, जो विश्वास पैदा भएको छ, जो युनिटी पैदा भयो, त्यो फेरि धरापमा पर्छ। प्रचण्डले सार्वजनिक मञ्चबाट आफू नै दोषी भए पनि जेल जान तयार हुँदा महरालाई पक्राउ गर्नु कुनै ठूलो कुरो नभएको अभिव्यक्ति दिए पनि बोलीमा नै सीमित छ। एकपछि अर्को गर्दै भ्रष्टाचारको फाइल खोले पनि आफ्ना निकटका व्यक्तिहरू मुचिँदै गएपछि उनी सुशासनलाई रातो बत्ती देखाएर उम्कन खोजेको प्रतिपक्षले आरोप लगाइरहेको छ। र माओवादी कस्तो रहेछ भन्ने कुराको नक्कली कुरा पनि अहिले उजागर हुँदैछ। यो कम्तीमा नक्कली भुटानी शरणार्थी प्रकरणबाट मान्छेले माओवादीले पो गर्छ कि भन्ने खालको एउटा चाहिँ खालतुना पाउनु खोजेको थियो। यो सुन प्रकरणमा आएपछि कुराले यो सुन प्रकरणमा आफ्नै मान्छेको अनुहार देखि थालेपछि त्यो प्रकरण पनि खेलाउँदैछ। सुनकाण्डमा महरा मुचिसकेपछि बाहिरी मञ्चमा कसैलाई नछोड्ने भने पनि माओवादी पार्टी आफै भने मौनता साधेर बसेको छ। पार्टीको प्रचार विभागबाट महरालाई अलग राखे पनि माओवादीले सुशासन आफैबाट सुरु गर्न भने चुकेको देखिन्छ। लामो समयपछि बसेको केन्द्रीय कमिटी बैठकमा नै प्रश्न उठ्दा पनि अध्यक्षको मौनता महराको जित जस्तो देखिएको छ। पछिल्लो समय प्रचण्डको सुशासनले महराको पटक पटकको विवादले जिस्काइरहेको छ भने सत्ता विरोधीहरूलाई प्रश्न उठाउने बलियो आदर पार्टी नेतृत्व गृह मन्त्रालयले नै दिइरहेको छ। गृहमन्त्रीले फोन सम्वादकै आधारमा पक्राउ गर्न नमिल्ने बताइरहँदा प्रधानमन्त्रीले भने सिआइबीले अनुसन्धान गरिरहेको छ भन्ने दुई दिशाका अभिव्यक्तिले प्रचण्ड र नारायण काजी श्रेष्ठको तालमेल नमिले जस्तै पार्टीका फ्रन्ट लाइनर अध्यक्ष र उपाध्यक्षको तालमेलमा समेत चुक रहेको देखिन्छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणका क्रममा ऊर्जा क्षेत्रमा दूरगामी सहमति जुट्ने विश्वास व्यक्त गर्नु भएको छ। आज नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले हालै भएको भारत भ्रमणका क्रममा 10,000 मेगावाटसम्म विद्युत निर्यात गर्ने प्रारम्भिक सहमति भएको समेत स्मरण गराउनु भयो। त्यो समझदारीलाई मूर्त रूप दिन नेपाल र भारतका अधिकारीहरू निरन्तर संवादमा रहेको पनि उहाँले बताउनुभयो। बङ्गलादेशमा विद्युत निर्यातका लागि सम्झौतामा हस्ताक्षरको अन्तिम तयारी भइरहेको समेत उहाँको भनाइ छ। सक्षम जनशक्ति भएको नेपाल विद्युत प्राधिकरणको संलग्नतामा आगामी दिनमा 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशय युक्त परियोजना तथा 10,800 मेगावाट क्षमताको बहुआयामिक कर्णाली चिसापानी जस्ता ठुला जलविद्युत आयोजनाहरूको निर्माण अघि बढाउने सोच र योजनाका साथ नेपाल सरकार अघि बढिरहेको अवस्था तपाईहरुसँग राख्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। कार्यक्रममा प्राधिकरणले आफ्ना कर्मचारीहरूको सेवा सुविधा वृद्धि गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले वार्षिक उत्सवका अवसरमा कर्मचारीको सेवा सुविधा वृद्धिको घोषणा गर्नुभएको हो। विद्युत सञ्चालक समितिले विभिन्न समयमा गरेको निर्णयका आधारमा घिसिङले कर्मचारीको सेवा सुविधा बढाउनु भएको बताइएको छ। प्रखर सुनिँदै आएको कांग्रेस महामन्त्री गगन थापा केन्द्रीय समिति बैठकपछि मौन जस्तै छन्। अर्थात् मुद्दामा भन्दा आलोचनामा केन्द्रित बैठक र सबैको प्रहारको केन्द्र बनेका उनी आफ्नो बाटो नै मूल मुद्दा बन्ने समयको प्रतीक्षामा देखिएका हुन्। जसले कांग्रेस भित्र रूपान्तरण र पुस्तान्तरणको मुद्दा बारेको बुझाइ प्रष्ट हुँदा के थापालाई कमजोर बनाएर पार्टीले काँचुली फेर्छ त भन्ने प्रश्न उठेको छ। एक रिपोर्ट।
पार्टीप्रति घट्दो क्रेज र नयाँको उदयले पुराना दलमा सचिने कि सकिने मुद्दा प्रखर बन्दा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा चर्को सुनिन थालेका थिए। गत महाधिवेशनबाटै पुस्तान्तरण र रूपान्तरणको मुद्दासहित अघि बढेका उनी आफ्नै साथीहरू नयाँ पार्टीमा जानुले अझ छटपट्टिमा थिए। त्यसका लागि नेतृत्वमाथि प्रश्न उठाएका उनले चुनाव अघि नै सुरु गरेको प्रधानमन्त्री बन्ने विज्ञापनलाई सार्थक तुल्याउने प्रयास गरे। त्यसका लागि आफ्नै गुटका नेता डाक्टर शेखर कोइरालालाई फकाएर संसदीय दलको नेता लडेका उनी सफल हुन सकेनन्। त्यसले पार्टीका नेताहरूको मानसिकता पार्टी बनाउने भन्दा गुलामीकै स्तरमा रहेको बुझाइमा गगन पुग्दा सोडिम वाग्लेले त दाई भाउजूको पेलान खप्न नसकेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी नै रोजे। यही रसाकसीमा गगन उल्टै सोडिम विरुद्ध चुनावी कमान्डर भन्दा उनले काङ्ग्रेसको ग्रासरुटको हालत अझ नजिकबाट निहालेका थिए। फलत अब त अति भयो भन्दै सहेर नबस्ने बताएका उनले केन्द्रीय समिति बैठकलाई आधार बनाउने बाटो समाते। तर यो बीचमा गुटमा देखिएको खटपट, सभापति पाउने आशामा कोइरालाले नै देउवाप्रति देखाएको नरमपना अनि केन्द्रीय सदस्य पाएपछि केही नेतामा देखिएको व्यवहार परिवर्तनले गगन नै सकसमा परे। यही बीचमा रूपान्तरणको अभियान भन्दै कोइरालाकै 100औं देशव्यापी अभियानमा जाँदा महामन्त्री द्वयको मन मिल्नुले भने केही आशा गरिएको थियो, जसलाई माथ खुवाउँदै केन्द्रीय समिति बैठकमा अभियानको प्रतिवेदनलाई देउवाले बेवास्ता गरिदिए भने गगन गालीको तारो बने। अर्थात् न त कोइराला, न त अर्का महामन्त्री, न त युवा भनिएका नेता कोही पनि गगनको प्रतिरक्षामा नदेखिँदा उनी एक्लो बृहस्पति बन्न बाध्य बने। अर्थात् आफूलाई प्रश्न उठाएकैहरूमा एकरूपता नदेखिँदा देउवा फेरि बलियो बनेका हुन्। मेरो भनाइ चाहिँ के हो भने म त मुद्दाहरूमा जोडिने हो हैन। मुद्दागत आधारमा तत्क्षणको परिस्थितिले के माग गरिरहेको हुन्छ त्यस आधारमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै अहिले चाहिँ काङ्ग्रेसमा चाहिँ परिवर्तन खोजिएको छ। परिवर्तन खोजिएको भन्दा पनि परिवर्तन हुनुपर्छ। शेरबहादुर दाइ 5 चोटि प्रधानमन्त्री हुनुभयो। शेरबहादुर दाइ र गगन थापाजी दुईटा उम्मेदवार हुनुहुन्थ्यो। मैले शेरबहादुर दाइलाई 6औं प्रधानमन्त्री बनाउनु भन्दा चाहिँ गगनजीलाई प्रधानमन्त्री बनाउनु बेटर हो भनेर मैले उहाँलाई भोट हालेको। तर गगनजीसँग सबै हिसाब किताब मिलेर सौदाबाजी भएर भोट मैले हालेको होइन। बाहिर चर्को र नेतृत्व सामु अर्को रूपपछि आलोचनामा परेकाहरू अहिले आफूलाई सही देखाउन लागि पर्दा पार्टीप्रतिको चिन्ता गगनको व्यक्तिगत स्वार्थ भएको भाष्य निर्माण गर्न संस्थापन पक्ष लागिरहेको छ। प्रत्यक्ष प्रसारणमा देखिएको दृश्यलाई छोप्न लागि परेका रूपान्तरणकारीहरू समेत केन्द्रीय समिति बैठक बस्नु नै देउवा गलेको रूपमा अर्थ्याउन व्यस्त छन्। तर केही मिठो वचन बोलेर विपक्षीलाई फकाएका देउवाको वास्तविकता भातृ संगठन नेपाल विद्यार्थी संघमा सदस्य मनोनयनले नै प्रश्न पार्दा अर्को रूपमा विभागको गठनको तयारीमा समेत देखिएको छ। यद्यपि सुनिल शर्मा पक्राउ परेपछि कोइराला गगन एक भएर अघि बढ्ने सहमति भएपछि दबाब बढ्ने आशा गर्ने ठाउँ भने छ। तर उनीहरू बाहिर कति छन् र भित्र कति बोल्न सक्छन्, के गर्न सक्छन् भन्ने राम्रोसँग तौलिएर बसेका देउवालाई उनीहरूको शक्ति थाहा भएको तर्क गर्नेहरू पनि छन्। यद्यपि राजनीतिक विश्लेषकहरू भने गगनको मौनता एक्लिएको उपज नभएको बताउँदै आएका थिए। केही समय देश बाहिर रहेका उनी बाहिर बोल्नुभन्दा संस्थागत रूपमै बोल्ने रणनीतिमा रहनु नै यसको कारण भएको उनीहरूको तर्क थियो। सेन्ट्रल लेभलका लिडरहरूले आफ्नो निजी दृष्टिकोण सार्वजनिक गर्दै हिँड्ने भन्दा पनि संस्थागत रूपमा चाहिँ बोल्नुपर्छ भन्ने आवाज अलि बढी केन्द्रीय समितिमा पनि उठ्यो। त्यसले गर्दा त्यो संस्थागत आवाज बोल्नु, केन्द्रीय समितिको बैठक बसोस् त्यसको संस्थागत आवाज बोल्नु भन्ने हुन सक्छ। तर संसदीय दलको बैठकमा समेत सुन प्रकरणका बारेमा थोरै बोलेका उनी अहिले पनि आफ्नै मुद्दा मूल मुद्दा बन्नेमा समयकै प्रतीक्षामा रहेको प्रश्न छ। जहाँ उनलाई आफ्नै गुटको साथ नहुँदा उनलाई साइजमा ल्याएकोमा संस्थापन पक्ष खुसी देखिएको छ। देउवासँगै भएका पछिल्ला कार्यक्रममा गगनले पार्टीको विषय नै नउठाउनुले समेत उनी बाध्यताले नरम भएको प्रश्न छ। यता नेता लोकेश ढकाल त रूपान्तरणवालाहरूले बोकेको एजेन्डा नै सही नभएको बताउँछन्। गगन घेराबन्दीमा परेको विषय स्वाभाविक भएको बताउने उनी नेतृत्व गर्न चाहनेहरू कसैको निगाहमा नभई आफै बलियो बन्नुपर्ने तर्क गर्छन्। मैले आफैले काठमाडौँमा हामीले आफैले मद्दत गरे भाइ हो भन्ने कार्य समिति हुन्छ, म छिर्न सकेको छैन। त्यसलाई म स्वाभाविक र सामान्य रूपमै लिन्छु। जहाँसम्म तपाईँ पुस्तान्तरण रूपान्तरण कुरा हो, पुस्तान्तरणको बहस बेतुको कुरा हो। पोलिटिक्स क्षमताले गर्ने म यति वर्ष भयो मलाई अवसर चाहिन्छ खोसेर लिने सक्ने चाहिँ होइन। अब म यति वर्ष भयो मलाई अवसर दिएन भयो, त्यो रोइलो गर्नुको व्यर्थ हो। देउवा विरुद्ध रहेकाहरू भनिएकाले नै सभापतिलाई भन्दा पदाधिकारीमाथि नै प्रश्न उठाउने रणनीति अघि बढ्दा गगन एक्लो जस्तै बनेका छन्। जसले परिवर्तन भनिएको एउटा आवाज मलिन बन्दा युवाको आशा बनेका गगनको यो अवस्था पार्टीकै लागि घातक छ। जहाँ उनलाई अघि सारेर पार्टी बनाउने भन्दा बार्गेनिङ गर्ने कोइराला पक्षको कदम समेत पार्टीकै लागि घातक देखिँदा अस्तित्व स्वीकार गर्न नमान्ने होस् कि यसैमा खेलेर अघि जाने रणनीति होस्, दुवैले देउवालाई भने हाई सन्चो छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशलाई समृद्धि र विकासतर्फ अघि बढाउनु पर्ने बताउनु भएको छ। आज नेपाल निजामती कर्मचारी युनियन राष्ट्रिय भेला तथा विधान अधिवेशनलाई सम्बोधन गर्दै उहाँले कर्मचारी भनेको स्थायी सरकार भएकाले कर्मचारी सहित सबै मिलेर अब देशलाई समृद्धि र विकासतर्फ अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले अहिले पार्टीका नाम जुन कुनै राखे पनि सबै पार्टीहरू प्रजातान्त्रिक र संविधान अनुसार चलेको बताउनुभयो। कर्मचारी भनेको यो चाहिँ स्थायी सरकार हो। वास्तवमा भन्यो भने हामीहरू पोलिटिसियन आउने जाने हो, निर्वाचित सरकार एउटा हुन्छ, स्थायी सरकार हुन्छ। त्यसैले कर्मचारी भनेको स्थायी सरकार हो। त्यो स्थायी सरकार जो चाहिँ त्यसलाई भनिन्छ त्यो चाहिँ सशक्त होस्, बिना इन्टरफेरेन्स काम गर्न पाओस्, साथसाथै ओभरअल पोलिटिक्समा राजनीतिक दृष्टिकोणमा चाहिँ डेमोक्रेटिक रुझान लिएको सङ्गठन हो। सभापति देउवाले डेंगू संक्रमणलाई ध्यानमा राखेर सरकारले रोकथामका उपाय अवलम्बन गर्नुपर्ने समेत बताउनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले सुन प्रकरणको छानबिनमा उच्चस्तरीय छानबिन समिति मुख्य शर्त बनाएर सदन चल्न दिएको छैन। 1 महिनादेखि प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक अवरुद्ध छ। संसदीय समितिहरू समेत अल्पत्र परेका छन्। आगामी संसद बैठक पनि खुल्ने कुनै संकेत देखिएको छैन। एक रिपोर्ट। नीति निर्माण गर्ने थलो सार्वभौम संसद विगत 1 महिनादेखि प्रतिपक्षको नाराबाजी र सत्ता पक्षको बहानाबाजीले बन्धक छ। 100 किलो सुन प्रकरणमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रको अडान र राजनीतिक स्वार्थको शिकार सदन बनिरहेको छ। साउन 3 गते 100 किलो सुन बरामद भएपछि सुरु भएको राजनीतिक बखेडाले सदन नीति निर्माण भन्दा नेताको सौदाबाजी गर्ने थलो बनेको छ। सुन प्रकरणकै कारण राष्ट्रिय सभा, प्रतिनिधि सभादेखि संसदीय समितिहरू समेत निष्क्रिय प्राय बनेको छ। साउन 4 यता प्रतिनिधि सभाका 5 वटा बैठक बसे पनि कार्यसूचीमै प्रवेश नभई स्थगित भए। 3 पटक भने बैठक नै नबसी सूचना टाँसेर स्थगित गरियो। राष्ट्रिय सभाको 4 वटा बैठकमा विषय प्रवेश हुन सकेन। संसदीय समितिहरू समेत एमालेकै कारण ठप्प प्राय छ। कोरम पुग्न सकेन, त्यसैले स्थगित भयो। बैठक चाहिँ नियमित प्रक्रिया हो। अब कसले बहिष्कार गर्ने, कसले भाग लिने नलिने, अथवा अहिलेको राष्ट्रिय परिस्थिति र लेखा समिति जस्तो महत्त्वपूर्ण समिति। तर यो नियमित प्रक्रिया र अहिले देखिएका गम्भीर समस्याहरूमा जस्तो हामीले कार्यविधि पास गर्यौँ, त्यस्तै गरेर यसको प्रारम्भिक छलफल गर्दाखेरि कुनै आपत्ति थिएन। अब जसले नआउने इच्छा गर्नुभयो त्यो उहाँहरूको इच्छा हो। निरन्तर अवरोध भइरहेको प्रतिनिधि सभाको अर्को बैठक भदौ 3 गते आइतबार 1 बजे र राष्ट्रिय सभाको बैठक भदौ 5 गते मङ्गलबार दिउँसो 1 बजे बस्ने भनिएको छ। तर सदन खुल्नेमा शंका छ। सदनको अवरोध खुलाउनकै लागि शुक्रबार सभामुख देवराज घिमिरे प्रधानमन्त्री निवास बालुवाटारमा नै पुगेर छलफल गरेका छन्। प्रधानमन्त्री प्रचण्डले सहमतिका लागि एमाले अध्यक्षसँग पहल गर्ने विश्वास दिलाएका छन्। बिहीबार सत्तारूढ दलका नेताहरूले पनि सदन खुलाउने विषयमा छलफल गरेका छन्। सदन खुलाउने विषयमा राष्ट्रपति रामचन्द्र पौडेल आफै सक्रिय भएका छन्। तर संसद अवरोधको मुख्य कारक प्रचण्ड ओली आफ्नै हटमा छन्। एमाले कुनै पनि हालतमा आफ्नो हटबाट पछि हट्ने पक्षमा छैन। माग पूरा नभएसम्म सदन खुलाउने पक्षमा एमाले छैन। प्रधानमन्त्री 10 दिन अगाडि नै यस प्रकारले अवैध ढङ्गबाट करोडौं राजस्व छली गरेर सुनहरू आउँदैछ भन्ने जानकारी थियो भने उहाँको लेफ्ट र राइट ह्यान्डमा रहेका अर्थमन्त्री, गृहमन्त्रीलाई थाहा थियो कि थिएन? यदि थाहा थियो भने उहाँहरू मातहतको त्यहाँको चाहिँ विमानस्थलको सुरक्षा चेक जाँच जो गृह मन्त्रालय मातहतको हुन्छ, भन्सार चेक जाँच जो अर्थ मन्त्रालय मातहतको हुन्छ, कसरी त्यो कटेर सडकमा सुन आयो? अब भन्नुहोस्, हामीलाई प्रश्न गर्ने, क्वेसन गर्ने गृहमन्त्री र
अर्थमन्त्रीप्रति क्वेसन गर्ने अधिकार छ कि छैन, शङ्का गर्ने अधिकार छ कि छैन, उहाँहरूलाई छानबिन गर्नुपर्छ भन्ने अधिकार यो देशलाई छ कि छैन, देशको कुरा संसद मार्फत नेकपा एमाले सरकारलाई भन्ने अधिकार छ कि छैन। सदन खुलाउन राष्ट्रपति र सभामुखले नै सक्रियता देखाए पनि शीर्ष नेतृत्व बीचको संवाद शून्य छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड सदन खुलाउने विषयमा गम्भीर नहुँदा तत्काल सदनको गाँठो खुल्ने देखिँदैन। फलत नेताहरूका लागि नीति बनाउने संसद राजनीतिक स्वार्थको रोटी बेल्ने थलो मात्रै बनिरहेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले आउँदो सोमबार अर्थात् भदौ 4 गते प्रदेशसभामा विश्वासको मत लिनुहुने भएको छ। मुख्यमन्त्री थापाले 3 गते आइतबार विश्वासको मत लिने प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता गराउनु भएकोमा उपसभामुख सृजना दनुवारले 4 गते 1 बजेको बैठकमा पेश गर्न तोक लगाइदिनु भएको हो। थापा साउन 16 गते दोस्रो पटक मुख्यमन्त्री नियुक्त हुनुभएको हो। एमाले नेतृत्वको सरकारले प्रदेशसभाबाट विश्वासको मत नपाएपछि थापा पहिलो पटक असार 21 गते कोशीको मुख्यमन्त्री बन्नु भएको थियो। त्यतिबेला थापाले मुख्यमन्त्री दाबी गर्दा सभामुख बाबुराम गौतमको हस्ताक्षर प्रयोग गरेपछि सर्वोच्चले उनको मुख्यमन्त्री नियुक्ति बदर गरिदिएको थियो। पछि सभामुख गौतमलाई राजीनामा गराएर पुनः थापा मुख्यमन्त्री बन्नु भएको हो। मुख्यमन्त्री बनेको 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। सोही अनुसार मुख्यमन्त्री थापाले आइतबार विश्वासको मत लिन लाग्नु भएको हो। अब बाँकी समाचार। शुक्रबार बंगलादेशबाट पहिलो पटक एकैपटक करिब 200 जना पर्यटक नेपाल आएका छन्। शुक्रबार र शनिबार जहाज चार्टर गरी 700 बंगलादेशी पर्यटक नेपाल आउने पर्यटन बोर्डले जनाएको छ। बंगलादेशी पर्यटकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पञ्चे बाजासहित स्वागत गरिएको छ। गत वर्षको चैत्र महिना मात्र चीनबाट 181 चिनिया पर्यटक नेपाल आएका थिए। सरकारले सार्वजनिक गरेको वार्षिक बजेटमा सन् 2023 भित्र 10 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। एक रिपोर्ट। पछिल्लो समय नेपाल घुम्न आउने पर्यटकको संख्या दिनानुदिन बढ्दो छ। नेपाल सांस्कृतिक, धार्मिक, सामाजिक, भौगोलिक सबै हिसाबले पर्यटकको रोजाइ बन्दै आएको छ। कोरोना महामारीमा ठप्प रहेको पर्यटन क्षेत्र पछिल्लो समयमा निकै सुधार आएको छ। नेपालमा पर्यटन आवागमन बढाउने उद्देश्यले सरकारले सन् 2023बाट भ्रमण दशक समेत सुरु गरेको छ। सरकारले सार्वजनिक गरेको वार्षिक बजेटमा सन् 2023 भित्र 10 लाख पर्यटक भित्र्याउने लक्ष्य समेत राखेको छ। शुक्रबार मात्रै बंगलादेशबाट पहिलो पटक एकैपटक करिब 200 जना पर्यटक नेपाल आएका छन्। शुक्रबार र शनिबार जहाज चार्टर गरेर 700 बंगलादेशी पर्यटक नेपाल आउने नेपाल पर्यटन बोर्डले जनाएको छ। नेपाल आएका बंगलादेशी पर्यटकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पञ्चे बाजा सहित स्वागत गरिएको छ। आज र भोलि गरेर चाहिँ बंगलादेशको एउटा ठुलो कर्पोरेट टिम आउँदैछ। 700 जना एराउन्ड चाहिँ उनीहरू नेपालमा चाहिँ एउटा उनीहरू कम्पनीको कन्फरेन्स पनि र त्यो सँगसँगै एउटा होलिडे प्लानको हिसाबले आउने हो र यसमा चाहिँ नेपाल पर्यटन बोर्डले उहाँहरूलाई एउटा फिल गुड हिसाबले वेलकम गर्ने हो। अब क्लाइमेट हिसाबले, वेदरको हिसाबले, कल्चर, रहनसहनको हिसाबले र हाम्रो डेस्टिनेसन एट्र्याक्सनको हिसाबले चाहिँ बङ्गलादेशीहरूलाई दे प्रिफर नेपाल। This is the first time that we have received such a grand welcome from any country. So we are very, very excited to land in Nepal to see the beautiful weather. And we have seen the city from up above, which looks very beautiful. We'll be exploring Nepal for the following week. गत वर्षको चैत महिनामा मात्र चीनबाट 181 चिनिया पर्यटक नेपाल आए। 10 दिनसम्म नेपाल बसेका पर्यटकलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती लगायतले विमानस्थलमा पञ्चे बाजा सहित स्वागत पनि गरे। यता पर्यटन क्षेत्रलाई सरकारले प्राथमिकतामा नराखेको व्यवसायीहरूको गुनासो छ। पर्यटक दिनानुदिन बढे तापनि पर्यटन क्षेत्रलाई सरकारले प्राथमिकतामा नराखेको व्यवसायीको गुनासो छ। कोभिडबाट धाराशायी भएको पर्यटन क्षेत्रको सम्वर्धन र प्रबन्धनमा सरोकारवालाहरूबाट चालिनुपर्ने कदमका नीतिहरू समावेश हुनुपर्नेमा उनीहरूको जोड छ। नीति निर्माण गर्नु पर्यो, राज्यले मोनिटर गर्नु पर्यो। अहिले गाइड पोर्टर लाने कुरा, लागू गर्ने कुरामा पनि अब थुप्रो ठाउँमा चेक पोइन्टहरू छैन। यसमा तानको ध्यान जान जरुरी छ, पर्यटन बोर्डको ध्यान जान जरुरी छ। म साथीहरूलाई अहिले पनि भन्न चाहन्छु, यहाँ हामीले एकदम धेरै मेहनत गरेर पहल गरेर यो लागू त गरियो,
तर अहिले मैले 2-3टा ब्लगहरू पढेको थिएँ ए नेपालमा त लान पर्ने रहन्छ यो। नेपाल पर्यटन बोर्डको तथ्याङ्क हेर्ने हो भने सन् 2022मा 6,14,184 जना पर्यटक नेपाल भित्रिएका छन्। महामारीका कारण सन् 2020मा शून्य प्राय देखिएको पर्यटक आवागमन सन् 2022 देखि सुधार आएको पर्यटन बोर्डले जनाएको छ। सन् 2023 सुरु भएको पहिलो 6 महिनामा 4,07,000 बढी पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डको तथ्याङ्क रहेको छ। नेपाल घुम्न भारत, अमेरिका, युके, चीन लगायतका देशबाट धेरै पर्यटक आउने गरेका छन्। पर्यटन क्षेत्रको विकासलाई मध्यनजर गरेर सरकारले ध्यान दिन सके नेपालले आर्थिक क्षेत्रमा फड्को मार्न टेवा पुग्नेछ। यो हो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। दाङमा जंगली च्याउ खाएर आमा छोरीको मृत्यु भएको छ। जंगली च्याउ खाएर गम्भीर बिरामी भएका बंगलाचोली गाउँपालिका 4 मैकुटीकी 27 वर्षीय ईश्वरी सुनार र उनकी 11 वर्षीय छोरीको उपचारका क्रममा ज्यान गएको हो। च्याउ खाएर बिरामी परेकी सुनारको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घुराईमा र 11 वर्षीय छोरी अस्मिता सुनारको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा मृत्यु भएको हो। साउन 29 गते जंगलबाट ल्याएको च्याउ खाँदा एकै घरका 3 जना बिरामी परेका थिए। मृतकका श्रीमान अजय सुनारको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान खुराईमा उपचार भइरहेको छ। छिनछिनमा लाइन काटिने समस्या बढ्न थालेपछि सर्लाहीवासी आक्रोशित हुन थालेका छन्। विद्युत प्राधिकरण वितरण केन्द्रले दुःख दिन थालेपछि उपभोक्ताहरू प्राधिकरणको लापरवाहीपूर्ण रवैयाप्रति दिक्क छन्। एक रिपोर्ट। पछिल्लो समय विद्युत नै निर्यात गरेर मुनाफा कमाइरहेको नेपाल विद्युत प्राधिकरणले दाबी गरिरहँदा देशका विभिन्न भूभागमा भने झ्याप लाइन काटिने समस्या बढ्न थालेको छ। अझ प्रचण्ड गर्मीको मार खेपिरहेका सर्लाहीवासीलाई भने यो समस्याले थप पीडा दिने गरेको छ। यसरी छिनछिनमा बत्ती जाँदा बिजुलीबाट हुने सम्पूर्ण काममा समेत अवरोध हुने गरेको छ। यतिसम्म कि लाइन नभएको बेला विकल्पको रूपमा प्रयोग गरिने इन्भर्टर समेत चार्ज गर्न समस्या भएको छ। विद्युत प्राधिकरणका कार्यालय प्रमुखदेखि अन्य कर्मचारीहरूसँग छिनछिनमा लाइन जाने समस्याको कारणबारे जानकारी लिन फोन गर्दा फोन नउठाउने र यदि उठाइहाले प्राविधिक खराबी आएको भनेर पन्छिन खोज्ने गरेका छन्। यो अहिले चाहिने लोड सेडिङले गर्दाखेरि धेरै समस्या भइरहेछ मान्छेहरूलाई। गर्मीको सिजन छ, धाराको कसैलाई मोटरमा पानी चढाउनु छ, कसैले केही छ, कसैको केही काम भइरहेछ। इलेक्ट्रिसिटीको लोड सेडिङले गर्दाखेरि धेरै समस्या भइरहेछ। यसमा चाहिने ध्यान आकर्षण गर्नुपर्ने र यसलाई कसरी गरी चाहिँ यसको सुधार गर्नुपर्छ, त्यसको निम्ति मैले चाहिने यहाँको इन्जिनियर साहबलाई मैले यहाँबाट चाहिने यो जानकारी गराउन चाहन्छु र यसको लागि हामीले पनि के गर्नुपर्छ त्यो हामी चाहिने सहयोगको लागि तयारी छ। उपभोक्ता यो समस्याबाट एक दिन 2 दिन मात्रै नभई दैनिक रूपमा हैरानी खेपिरहेका छन्। मुलुकमा लोड सेडिङ अन्त्यपछि पनि उपभोक्ताले निरन्तर रूपमा यस्तो समस्या झेल्दै गएपछि यसको कारण तथा समस्या खोजी हुन थालेको छ। पहिला विद्युतको आपूर्ति बडा राम्रो गएको थियो बीचमा, तर यता आएर छिनछिनमा विद्युत जाने तर गर्मी ठिकै छ। अहिले घुम जस्तो वातावरणमा असाध्यै गर्मीको बीचमा पनि यो विद्युत छिनछिनमा जानु यो बहुत ही दुःखदायी कुरा हो र जनता यसबाट साह्रै पीडित छन्। यता स्थानीयले भने विद्युत प्राधिकरण मलङ्गवाका प्रमुख माथि नै प्रश्न उठाउन थालेका छन्। मनपरी ढंगले कर्मचारी नियुक्ति गरेको सेवा प्रवाहमा गम्भीर नबनेको आरोप लाग्ने गरेको छ। यता प्राधिकरण भने एउटा मात्रै सब स्टेशन मलङ्गवामा रहेको र यसले सबैतिर धान्न नसकेकोले यो समस्या आएको भन्दै अबको 2 साताभित्र समस्या समाधान हुने बताउँछन्। नजाना म आउने बित्तिकै करारमा भर्ना गरिरहेको छु, त्यो मलाई थाहा छैन। म आएपछि यहाँ एकजना पनि कर्मचारी त्यस्तो कुनै किसिमको भर्ना भएको छैन र जुन हजुरले भन्नुभयो कि अघोषित लोड सेडिङ भइरहेछ, त्यो लोड सेडिङ भइरहेछन्। यो जिल्लामा अहिले मलङ्गवा वितरण केन्द्र अन्तर्गत एउटा मात्र सब स्टेसन यहाँ मलङ्गवामा छ। अब यहाँबाट पश्चिम फिडरको लाइन 360 किलोमिटर छ, त्यस्तै पूर्व फिडरको लाइन मोटामोटी 80 किलोमिटर छ। त्यसैको लागि वैकल्पिक स्वरूप प्राधिकरणले 2टा हाम्रो प्रादेशिक कार्यालयको आयोजना अन्तर्गत 2टा सब स्टेसन निर्माणाधीनमा छ। उपभोक्तालाई जस्तोसुकै समस्या आए पनि बिजुलीको महसुल समयमै बुझाउनु पर्छ।
समयमा महसुल नबुझाएको खण्डमा प्राधिकरणले उपभोक्तासँग 10 देखि 25% जरिवाना असुल्ने गरेका छन्। विद्युत प्राधिकरणको यो रवैयाप्रति जिल्लाभरका उपभोक्ता आक्रोशित छन्। अझ आम नागरिकको गुनासोमा प्रश्न गर्दा वितरण केन्द्रका हाकिम भने मैमता भएर उल्टै जाय लाग्ने गरेका छन्। पत्रकारको प्रश्नबाट आक्रोशित कार्यालय प्रमुख यादवले पत्रकारलाई कार्यालय परिसर भित्र समेत प्रवेश गर्न रोक लगाइदिएपछि उनको रवैया छरपष्ट भएको छ। यो हो टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट। अब पालो आर्थिक समाचारको। आर्थिक वर्ष 2079-80 मा 12 खर्ब 20 अर्ब 56 करोड रेमिटेन्स भेटिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार अघिल्लो वर्षको तुलनामा रेमिटेन्स 21.2% ले बढेको हो। यसै गत आर्थिक वर्षको अन्तिममा श्रम स्वीकृति लिने नेपालीको संख्या 4,97,704 पुगेको छ। यो संख्या 40.3% ले वृद्धि भएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। स्पेनमा खडेरीका कारण खाद्यान्न उत्पादनमा सङ्कट आउने भन्दै आवश्यक प्रबन्ध मिलाउन विशेषज्ञहरूले चेतावनी दिएका छन्। खडेरीका कारण 60% खाद्यान्न उत्पादनमा ह्रास आउन सक्ने विज्ञहरूको चेतावनी छ। यस वर्ष समग्र उत्पादनको 40 देखि 42% मात्रै उत्पादन हुने विशेषज्ञहरूको अनुमान छ। सन् 1960 को दशकपछि स्पेनमा पहिलो पटक यति लामो समयसम्म खडेरी परेको हो। क्याटेलोनिया र दक्षिणी स्पेनको अन्डालुसिया सबैभन्दा धेरै प्रभावित बनेको छ। खडेरीका कारण युरोपियन देशहरूमा जलाशय समेत सुक्दै जान थालेको मेड्रिड शहरका किसान तथा पशुपालक सङ्घका प्रतिनिधि जेभियर एलेन्जान्द्रेले बताएका छन्। normal de un 60%, es decir, nos hemos quedado en torno a un 40-42% de la producción de un año normal. Es necesario también avanzar mucho en nuevas variedades que sean más tolerantes y más resistentes al estrés hídrico y a las olas de calor, porque sabemos que esa es una realidad que se va a imponer en los próximos años. Tenemos आगामी वर्षमा पनि यही समस्या दोहोरिन सक्ने भन्दै विज्ञहरूले बेलैमा खाद्यान्नको जोहो र सञ्चित गर्न आग्रह समेत गरेका छन्। अब पालो खेलकुद समाचारको। भोलिबाट नेपालमा रग्बी अन्डर 27 हुँदैछ। एसिया रग्बीको आयोजना र नेपाल रग्बी सङ्घको व्यवस्थापनमा भोलिबाट हुने प्रतियोगिताको सबै तयारी पूरा भएको छ। प्रतियोगिता भोलि र पर्सि आइतबार गरेर 2 दिनसम्म चल्नेछ। प्रतियोगितामा पुरुष र महिलामा गरी नेपाल सहित 8 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा नेपाल सहित भारत, थाइल्यान्ड, मलेसिया, चाइनिज, ताइपे, उज्बेकिस्तान र हङकङ सहभागी हुनेछन्। पुरुषतर्फ नेपाल सहित भारत, थाइल्यान्ड, मलेसिया, चाइनिज, ताइपे, उज्बेकिस्तान र हङकङ सहभागी रहनेछन्। महिलातर्फ भने नेपाल सहित थाइल्यान्ड, मलेसिया र हङकङको सहभागिता रहनेछ। उद्घाटन खेलमा भोलि पुरुषतर्फ नेपालले भारतको सामना गर्नेछ। महिलातर्फ भने नेपालले हङकङको सामना गर्नेछ। यो खेलमा करिब 200 जना विदेशी खेलाडी र 25 जना खेल निर्णायकको सहभागिता हुने सङ्घले जनाएको छ। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। ललिता निवास प्रकरणमा अनुसन्धान सकेर सरकारी वकिललाई प्रतिवेदन बुझाउने तयारी। अदालतको फैसलापछि पनि पूर्व प्रधानमन्त्री माधव र बाबुरामको बयान अझै भएन। निरन्तर अवरोध हुँदै आएको सदन खुलाउन शीतल निवासदेखि सभामुखसम्मको सक्रियता। एमालेको अडानले संसदीय समिति बैठक समेत प्रभावित।
फलिएको पर्यटन क्षेत्र उकास्ने योजनामा सरकार। बङ्गलादेशबाट 200 पर्यटक एकै दिन नेपाल भित्रिए। चीन र भारतसहित दक्षिण एसियाली मुलुकका पर्यटक पनि भित्रिँदै। स्पेनमा खडेरीका कारण खाद्यान्न उत्पादनमा सङ्कट आउन सक्ने विज्ञको चेतावनी। यस वर्ष 42% मात्रै उत्पादन हुने अनुमान। बेलैमा खाद्यान्नको जोहो गर्न आग्रह। र भोलिबाट नेपालमा हुने रग्बी अन्डर-27 को तयारी पूरा। 8 देशले प्रतिस्पर्धा गर्ने। पुरुषतर्फको पहिलो खेलमा नेपालले भारतसँग खेल्ने। महिलातर्फको प्रतिद्वन्दी हङकङ। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम। यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।